हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ फेरि पनि हाम्रोमा अलिक घाम लागेको छ हौ। पारीतिर घाम लागिरहेको छ होइन। र मैले चाहिँ यो भिडियो बनाउनु गइराखेको छु। आज खोर्सानी टिपाइ हुँदैछ हो। मेरो घर आमाले खोर्सानी टिप्दैछ अन्त रातै पाकेको छ ल खोर्सानीहरू। एक बाल्टी टिपिसक्यो। यो पनि भुइँतिर लडेको मानि पाकिराखेको छ। सबैतिर पाकिराखेको छ यो खोर्सानी। र तपाईँहरूलाई पनि यदि मन पर्यो भने चाहिँ यो भिडियोलाई यसो लाइक कमेन्टहरू गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। यो परदेखि टिपेर ल्याएको, परदेखि टिप्दै लिएको हो। यहाँसम्म भुइँभरि पनि रातै लडिराखेको छ होइन। यो टिपेर चाहिँ अब घरमै लिनु आउँछ मान्छेहरू। अर्डर गरिसकेको छ भनौँ न हो। अर्डर गरिसकेको छ सबै। रातै छ। त्यताभरि नि पाकेको छ, त्यताभरि पनि पाकेको छ। कोही बात छैन। त्यस्तै छ हाम्रो खोर्सानीको चाहिँ खेतीहरू। रातै अघि टिपिसकेको यता चाहिँ। त्यहाँदेखि यता टिपेको छैन रहेछ नि त होइन। यहाँदेखि यता चाहिँ टिपिसकेको छैन हो। रातै छ भनौँ न, पाकेको छ खोर्सानीहरू। यदि तपाईँहरूलाई पनि चाहियो भने म मेरो युट्युब च्यानलबाट पठाइदिन्छु है ल। साथीहरू लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है भन्न चाहे ल। सबैजना आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिक छु, फिट छु भन्नु पर्यो होइन। भन्नु पर्दाखेरि र यो खोर्सानी बारीको भिडियो कतिपल्ट बनाएको भन्नुहुन्छ होला है। र पनि अब यो चाहिँ पाकेर टिप्ने बेलाको सुरुदेखिको अहिलेसम्म लगाइसक्दा चाहिँ 2-3 पल्ट कति भइसक्यो होइन। बोट पनि कति लडिराखेको छ। कति बोटमा चाहिँ अब भनौँ न यो रोग पनि लाग्दैछ होइन। रोग पनि लाग्दैछ। यो रोग चाहिँ अब एकदमै नराम्रो खालको रोग भनिन्छ यसलाई। कस्तो रोग हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ यो कालो देख्नु पनि, यहाँनिर कालो देख्नु पनि, यो कालो चाहिँ त्योबाट सुरु भएपछि ऊ डल्लै सुकेर जाने। यो कता यस्तो सुकेर जान्छ। यो कुहिँदैन पनि सुकेर चाहिँ कडा भएर जाने हुन्छ। यो डेन्जर रोग हो खोर्सानीको चाहिँ। मान्छेलाई हो भने चाहिँ यो के रोग भन्न सुहाउँला। मान्छेलाई हो भने चाहिँ यो क्यान्सर है। यो सानो फोका हुन्छ, सानो टिका मात्रै हुन्छ। यी सुकेर यस्तो हुन्छ। हेर्नु होला है। यो सानोदेखि सुकेर चाहिँ यो चाहिँ यति ठुलो हुन्छ। यो रोग पर बिचतिर नि पुग्यो भने चाहिँ यो खत्तम भइहाल्छ। यस्तो छ। यो 2-3 वर्ष 4 वर्ष भयो यस्तो रोग लाग्नु सुरु भएको चाहिँ होइन। कति रोकथाम गर्नुको लागि हरेक दबाईहरू छिर्काइयो तर काम नलाग्दो रहेछ ती दबाईले पनि। यो क्यान्सरै हो। यो खोर्सानीको चाहिँ क्यान्सरै हो भन्नुपर्छ। यो यस्तो छ नि त हो। हरेक खालको दबाईहरू छिर्कायो। अब फेरि यो रोगमा लटपट भएपछि चाहिँ यतै निस्किनु पर्ने हुन्छ। र म चाहिँ यतै निस्केको, यतैपट्टि निस्किँदै गरेको। अन्त तपाईँहरूलाई मैले पानी उम्रिन्छ भनेको त्यो पनि म देखाउँछु ल। पानी चाहिँ त्यहाँनिर आज हिजो चाहिँ अब सानो पानी उम्रेको थिएन होइन। आज चाहिँ एकदमै त्यो पानी घाम लाग्यो सानो मात्रै बाँचेको छ होइन। सानो मात्रै छ।
त्यो पानी चाहिँ त्यस्तो खालको छ। ढुङ्गाको चेपभित्रबाट निस्किन्छ है त्यो पानी चाहिँ। हिजो कि अस्तिको दिनको भिडियोमा मैले त्यो लगाएको थिएँ जस्तो लागेको थियो होइन। सायदै अपलोड पनि गरेको छैन होला त्यो भिडियो है। यो भित्र उम्रिन्छ त्यो पानी यहाँभित्र, यति सफा जग्गाबाट उम्रिन्छ होइन। यो पानी चाहिँ खानको लागि एकदम असल हुन्छ है। देख्नुहुँदैन त्यहाँभित्रबाट त्यो पानी उम्रेर आएको। यो ढुङ्गा हो, ठुलो ढुङ्गा, ढुङ्गाको चिपबाट उम्रेर आउँछ त्यो पानी चाहिँ। अन्त तल चाहिँ आहाल बनिन्छ, आहाल बनिन्छ कि त्यो भएर हो। तर यो पानी अब घाम लाग्यो भने चाहिँ 2-4 दिन मात्रै बस्छ। पानी परेकै भयो भने चाहिँ 15-22 दिन पनि बस्नु सक्छ। नत्र भने चाहिँ त्यो पानी 3 दिन 4 दिन, बिक्न भनेको 5 दिनसम्म बस्न सक्छ। ल साथीहरू, यस्तै छ है मेरो गाउँठाउँको चाहिँ। मेरो गाउँठाउँहरू यस्तै छ, रुखपातहरू, बिजनहरू, घाँसहरू छ होइन। यो तपाईँहरूको बारी खेती के को गर्नुहुन्छ, यसो कुन प्रकारले गर्नुपर्ने हो होइन, यसो तपाईँहरूले नै सल्लाह सुझावहरू चाहिँ दिनु होला है। हाम्रो चाहिँ डल्ले खोर्सानी, आलु, मकै, फर्सी, काँक्रा, इस्क्वास होइन, त्यस्तैहरू रोपाइ हुन्छ हाम्रो चाहिँ। प्रायः जस्तो धान हुँदैन। धान हुन्छ यहाँनिर, पानी छैन। पानी नभएर हामी धान चाहिँ रोप्दैनौँ होइन। धान चाहिँ रोप्दैनौँ। धान रोप्यो भने यहाँनिर मजाले फल्छ। र यहाँनिर चाहिँ त्यस्तै छ। खेतीपाती भनेको चाहिँ त्यही हुन्छ अलिअलि। र त्यो पानी चाहिँ माथिबाट आएको पानी चाहिँ यहाँतिर जमिन्छ। यहाँ पुरा आहाल आहाल हुन्छ नि। तपाईँहरूले त्यहाँ देख्नुहुँदैछ नि अलिअलि पानी, त्यहाँतिर आहाल हुन्छ हो। हिजो मैले देखेको थिएँ यसमा अट न अट पानी थियो नि, आज सानो भइगयो नि हो। सानो भइगयो आज, सानोभन्दा नि निकै ठुलै छ है। यस्तै छ हाम्रो गाउँले जीवनको कथा व्यथाहरूसँग मिलेको भिडियो चाहिँ यस्तै छ है। यो थाङ्ग्रे मटर थाङ्ग्रे मस्याम रोपेको चाहिँ के हुने हो, हौसिन्ने हो कि फल्ने हो। फुल चाहिँ जोड फुलिराखेको छ। सानो सानो कोसाहरू चाहिँ लाग्दैछ त्यहाँनिर हो। सानो सानो कोसाहरू चाहिँ लाग्दैछ। के हुने हो अब यो चाहिँ होइन, फल्ने हो कि हौसिन्ने हो त्यो याद भएन मलाई है। र यस्तै छ भन्नुपर्छ। यो दसैँको भालेहरू बाँचिराखेको छ। यिनीहरूको काट्ने दिनहरू आउँदैछ छिट्टो छिट्टै है। एभोकाडो चाहिँ टिपेर आधी उधी बेचिसकियो भनौँ न। मान्छेले नै लगिसक्यो, खाइसकियो भने अब मसिनो छ। र माथितिर चाहिँ ठुल्ठुलो पनि छ, छनु त ठुल्ठुलो पनि छ हो। कहाँबाट देख्छ यी ठुल्ठुलो पनि छ हो। अझै छ नि छनु त। माथि टुप्पीमा पनि छ हो, टुप्पीतिर पनि छ छनु चाहिँ कि निकै छ। अझै पनि 10-15 केजी चाहिँ छ होला। ओके, थ्याङ्क यू सो मच तपाईँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद भन्न चाहे। बाई बाई एभ्रिवान।
थ्याङ्क यू सो मच।